नमस्कार। कार्यक्रम प्रयासको नयाँ श्रृङ्खलामा स्वागत छ। एकजना नेपाली जो जापानी मौलिक पकवान सुशी बनाउन माहिर हुनुहुन्छ। उहाँलाई धेरैले जर्मनीमा सुशी किङका रूपमा पनि चिन्नुहुन्छ। उहाँले जर्मनीमै पहिलो सुशी एकाडेमी स्थापना गर्नुभएको छ। सुशीमा नेपाली मौलिक मसला मिसाएर जर्मनीमा लोकप्रिय पकवान बनाउन पनि सफल हुनुहुन्छ उहाँ। सेफ रामकाजी गोसाई जो हाल नेपाली सेफहरूलाई सुशी बनाउने कला सिकाउन नेपाल आउनु भएकै बखतमा उहाँका प्रयासको चर्चा गर्ने अवसर हामीले प्राप्त गरेका छौं। विदेशी पकवानमा नेपालीको विज्ञताका पछाडिका प्रयास आज हामी उहाँबाटै जान्नेछौं। आउनुहोस् स्वागत गरौं सेफ रामकाजी गोसाईलाई। नमस्कार, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? कति समय अवधिको लागि नेपालमा बस्दै हुनुहुन्छ? यो पालि कति समयको लागि आउनुभयो? यो टाइममा 6 हप्ता जति बस्छु। यहाँ ट्रेनिङ 2-3 रात ट्रेनिङको प्रोग्राम लिएर आएको छु। त्यो ट्रेनिङ सकाएपछि मात्र जान्छु। ट्रेनिङकै लागि भनेर कति समयमा आउनुहुन्छ तपाईँ नेपाल? म प्रायः हरेक वर्ष आइरहन्छु नेपालमा। म आजभन्दा 3 वर्ष अगाडि पनि एउटा कोर्स गरेको थिएँ। हजुर। तर यसपालि चाहिँ नेपाल आउनुको कारण नै यो नेपाली युवाहरूलाई स्किल डेभलपमेन्ट ट्रेनिङ दिने भएर नै आएको। सिपमूलक तालिम दिनको लागि तपाईँ यहाँ आउनु भएको छ। विशेष गरेर सुशी बनाउनलाई सिकाइरहनु भएको छ। कतिको आकर्षित भएका छन् युवाहरू सिक्नको लागि? कतिको अगाडि आइरहेका छन्? के पाउनु भयो त? खासै मैले सोचेको भन्दा चाहिँ मैले यति धेरै मान्छेहरूले चाहिँ त्यसो इन्ट्रेस्ट गर्ला जस्तो लागेको थिएन। खासै मैले चाहिँ 15 जनाको लागि एउटा ग्रुपमा चाहिँ 15 जनाको लागि मात्र भनेर चाहिँ सिकाउने खोजेको थियो। त 500 जनाले भन्दा बढी रजिस्टर गर्दाखेरि म आफैलाई अचम्म लाग्यो। नेपालकै पहिलो सेफ पनि आउनु भएको थियो हैन? हजुर। यो परिकार जापानी हो भन्ने थाहा छ हैन? नेपालीहरूले अहिले पनि जापानिज रेस्टुरेन्टहरूमा गएर सुशी खाने त गर्नु भएको छ। यद्यपि तपाईँ एउटा सुशी किङको रूपमा परिचित व्यक्तित्वले जापानिज परिकार सुशीको बारेमा भन्नु पर्यो भने कस्तो प्रकारको यो परिकार हो? यो पकवानको बारेमा केही बताइदिनुस् न। खास यो चाहिँ सुशी भनेको यो एकदम वर्ल्ड वाइड फेमस छन्। यो सुशीलाई हामी यो चाहिँ जापानमा चाहिँ जम्मा 5 थरीको सुशी छ। तर हामी चाहिँ यसलाई चाहिँ आफ्नो परिकारले चाहिँ हामीले 100औं थरीको चाहिँ परिकार बनाउन सक्छौँ। के हालेर बनाइन्छ? एउटा सामान्य सुशी कसरी बनाइन्छ? अब जापानमा हेर्ने हो भने त्यहाँ बढी चाहिँ फिसकै बनाउँछ। हजुर। तर चाहिँ मैले चाहिँ जर्मनमा बनाउँदाखेरि चाहिँ मैले जस्तै भेजिटेबलको भयो, मिट आइटम भयो, फिस आइटमको मैले चाहिँ हामी एउटा कुक भएको नाता हामी अगाडि जे छौँ हामी त्यसलाई सुशीको परिकार निकाल्दिन्छौँ। हजुर। फर एक्जाम्पल म एकजना नेवार मान्छे हो हैन? हाम्रो नेवारको पनि कल्चर डेभलप होस् भनेर एउटा चाहिँ सालमन कचिला रोल भनेर नाम राखेर त्यो पनि अहिले प्रख्यात छन्। एउटा बढी मात्रामा यहाँले बनाउनु भएको पकवान जुन सुशीकै फरक परिकार छ नि, त्यो चाहिँ जर्मनीहरूमै प्रख्यात हो कि जर्मनीमा बस्ने नेपालीहरूमा मात्र प्रख्यात हो? प्रख्यात त वर्ल्ड वाइडमा नै प्रख्यात छ हैन? अब जस्तै चाहिँ हरेक सेफले आफ्नो क्रिएसन हुन्छ। जस्तै मेरो एरियामा सुशी बारहरू धेरै छन्, तर मेरोमा अलग सुशी छन्। जस्तै चाहिँ ब्ल्याक राइसको भयो, त्यो एरियामा चाहिँ मेरो एरियामा चाहिँ ब्ल्याक राइसको सुशी कोहीसँग पनि छैन। मैले मेरो आइडियाले नयाँ सोचले नयाँ तरिकाहरू चाहिँ नयाँ सुशी रोलहरू चाहिँ म डेभलप गर्दै जान्छु। हजुर। यहाँको रेस्टुरेन्टमा आउने बढी मात्रामा सुशी पारखीहरू जो सुशी खान मन पराउनुहुन्छ नि, उहाँहरू चाहिँ जर्मनकै बासिन्दा बढी हुनुहुन्छ कि नेपालीहरू पनि हुनुहुन्छ भनेर सोध्न खोजेँ मैले। हाम्रोमा इन्टरनेसनल आउँछ। हाम्रोमा चाहिँ मेरो चाहिँ एउटा चाहिँ 80% त जर्मनीहरू नै हो अनि 20% चाहिँ बाहिरको मान्छेहरू आउँछ। जस्तै जापानिजहरू नै आउँछन्। यो चाहिँ डेनमार्क, स्विडेनको पनि आउँछन्। सबभन्दा बढी यो चाहिँ यो नोभेम्बर डिसेम्बरमा चाहिँ
बढी डेनिस र स्विडेनहरू बढी आउँछन्। हजुर, भक्तपुरको बासिन्दा तपाईँ होइन, नेपालमै पनि केही गरौँ भनेर रेस्टुरेन्ट खोल्नु भएको थियो। सशस्त्र द्वन्द्वकालको समयमा धेरै अप्ठ्याराहरू झेल्नु पर्यो, त्यो कारणले गर्दा विदेशिनु पर्यो। त्यो बेलालाई एकचोटि सम्झिनु पर्यो भने के भन्नुहुन्छ? त्यो बेलाको सम्झियो भने त कहिलेकाहीँ धेरै दुःख लाग्छ, आँसु आउँछ। किन भन्दाखेरि चाहिँ अब धेरै चाहिँ मेहनत गरेर दुःख गरेर अलिअलि पैसा जोगाएर रेस्टुरेन्ट खोलेँ। जब चाहिँ अब रेस्टुरेन्ट चाहिँ आफ्नो अब पैसा त डुब्यो होइन, सबभन्दा दुःख लाग्यो चाहिँ आफ्नो देशै छोडेर जानु पर्यो, त्यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। त्यो बेलामा तपाईँले यहाँ अब मेरो भविष्य छैन भन्ने महसुस गरेकै कारणले गर्दा विदेशिनु पर्यो होइन, बाध्यता थियो त्यो? बाध्यता थियो। सुरुमा कुन देश जानुभयो, के कामहरू गर्नुभयो यहाँले? सुरुमा म हल्यान्ड गएको थिएँ, हल्यान्डमा 1 हप्ता बसेँ। त्यसपछि म जर्मनीमा गएँ, त जर्मनीमा पनि धेरै सङ्घर्ष गरेँ। जर्मनीमा पनि धेरै सङ्घर्ष गर्दा गर्दै अलिअलि पैसा जोगाउँदै मेहनत गर्दै जाँदाखेरि धेरै साथीभाइहरू भेट्यो। एकजना राजाराम श्रेष्ठ दाइ हुनुहुन्छ, उहाँ चाहिँ साँखुको हो। उहाँले मलाई चाहिँ घरमै लगेर माछा काट्नेदेखि सिकाएर सुसी रोल कसरी बेच्ने भनेर चाहिँ सिकाउनु भयो सुरुमा। अनि त्यहाँबाट मैले चाहिँ किताबहरू पढ्दै, युट्युब हेर्दै, काम गर्दै, अलिअलि पैसा जोगाउँदै, धेरै मिहिनेत गर्नुपर्छ जर्मनीमा, यहाँ जस्तो होइन। अलि धेरै दुःख कष्ट गरेर चाहिँ पैसा पनि जोगाएँ। त्यही अलिअलि पैसा जोगाएर राखेको पैसाले चाहिँ म चाहिँ अमेरिकामा गएर चाहिँ मास्टर कोर्स, सुसीमा मास्टर कोर्स गरेँ। अनि चाहिँ मास्टर कोर्स गरिसकेपछि फेरि म चाहिँ जापानमा गएँ। अनि जापानमा चाहिँ मैले रामेन कोर्स गरेँ 2 हप्ताको टोकियोमा। त्यहाँबाट मैले इजरायल भिजिट गरेँ। इजरायलमा पनि धेरै सुसीहरू चाहिँ त्यहाँ पनि एकदम फेमस रहेछ। सायद कोभिड नभएको भए हाम्रो चाहिँ ब्रान्च भइसक्थ्यो होला इजरायलमा पनि। अनि त्यहाँबाट ब्रान्च भइसक्थ्यो। तपाईँ मास्टर्स गर्नको लागि अमेरिका जानुभयो नि, त्यो बेलामा के सोचेर जानुभयो? कति समयको पढाइ हुन्थ्यो अथवा कति समयको ट्रेनिङ हुँदो रहेछ मास्टर्सको लागि, यो सुसीकै परिकार बनाउनको लागि चाहिँ? खास 8 हप्ताको कोर्स हो। हजुर, त्यहाँ सुसीको चाहिँ 8 हप्ताको कोर्स हुन्छ। हामीले किनकि मास्टर्स भन्नासाथ ओहो झन्डै 2 वर्ष 3 वर्षको पढाइ जस्तै केही हुन्छ कि त्यो ट्रेनिङहरूमा पनि जस्तो लाग्छ कि हामीलाई। तर विदेशमा चाहिँ परिकार बनाउनको लागि पनि मास्टर्स भनेर भिन्दै किसिमको विधा हुन्छ पढ्नको लागि पनि होइन। त्यसपछि पनि तपाईँ जापान गएर रामेनमा पनि ट्रेनिङ लिनुभयो यहाँले। यो सबै आवश्यकता किन थियो? किनकि तपाईँ एकजना नेपाली जर्मनीमा पहिलो ग्लोबल सुसी एकाडेमी सञ्चालन गरिरहनु भएको छ। त्यो सञ्चालन गर्दा ताका पनि त अप्ठ्याराहरू त थिए होला नि त होइन र? अप्ठ्याराहरू त धेरै छन्, किनभने कुनै पनि काम गर्नलाई सजिलो छैन। म जापानमा अमेरिकामा किन गर्ने, मलाई उच्च शिक्षा हासिल गर्नु थियो। मैले एउटा भिजन थियो, मेरो चाहिँ भिजन चाहिँ एकाडेमी खोल्ने भिजन थियो। त्यो एकाडेमी खोल्नको लागि अब सानोतिनो भिजनले भएन, गहिरो अध्ययन गर्नु पर्यो पहिला। त्यही गहिरो अध्ययन गर्नको लागि मैले युरोपको 28वटा कन्ट्रीमा घुमेँ। अब अमेरिका, जापान, इजरायल गएर धेरै अनुभवहरू बटुलेँ। त्यही अनुभवहरू बटुलेर मैले पहिला ग्लोबल सुसी एकाडेमी खोलेँ। त्यसपछि फेरि चाहिँ मानस सुसी एन्ड ग्रिल रेस्टुरेन्ट भनेर चाहिँ रेस्टुरेन्ट खोलेँ। पहिला त्यसो भयो एकाडेमी खोल्नुभयो अनि मात्र रेस्टुरेन्ट खोल्नुभयो? हजुर। पछि रेस्टुरेन्ट किन खोलेको भन्दाखेरि मैले चाहिँ ग्लोबल सुसी एकाडेमीमा ट्रेनिङ दिँदाखेरि त्यो सामानहरू धेरै खेर जाने भयो। अनि धेरै खेर जाने भयो। अनि चाहिँ उनीहरूलाई चाहिँ प्र्याक्टिकल गर्ने ठाउँ पनि आवश्यक भयो। अनि चाहिँ मैले चाहिँ सोचेर चाहिँ अब चाहिँ कसरी गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ ग्लोबल सुसी एकाडेमीमा त्यहाँ चाहिँ ट्रेनिङ गराउने अनि प्र्याक्टिकल चाहिँ हाम्रो रेस्टुरेन्टमा प्र्याक्टिकल गर्ने। अनि चाहिँ त्यसो ट्रेनिङ र प्र्याक्टिकल, थ्योरी प्लस प्र्याक्टिकल हुँदाखेरि उनले झन् बढी चाँडै सिक्ने रहेछ। ग्लोबल सुसी एकाडेमी कति सालमा यहाँले स्थापना गर्नुभयो? मैले 2015 जुन 1 स्थापना गरेका। कतिजना जतिले त्यहाँबाट ट्रेनिङ लिनुभएको छ र काम नै सुरु गरेका कति जति हुनुहुन्छ त? लिन त यो उसमा चाहिँ धेरैले लिए, कतिले चाहिँ रेस्टुरेन्ट खोलिरहेछ। अहिले चाहिँ जर्मनको अहिले
जर्मनको होटेलको सेफहरूले मेरोमा ट्रेनिङको लागि पठाइदिन्छ किनभने त्यो ट्रेनिङ कोर्स महँगो पनि पर्छ एउटा कोर्सको लागि चाहिँ 7,140 रुपियाँ पर्न आउँछ। यसरी एकाडेमीमा आउनेहरू चाहिँ कति जति नेपालीहरू हुनुहुन्छ कि विदेशीहरूको कस्तो छ अवस्था, कति जति हुनुहुन्छ? सबभन्दा बढी त विदेशीहरू नै हो। अब जति अब जर्मनमा यो विद्यार्थीहरू दुःख पाएका विद्यार्थी भाइहरूलाई मैले चाहिँ फ्रीमा सिकाउँछु नेपालीहरूलाई। अहिले मकमा ट्रेनिङ गरेर चाहिँ त्यहाँ जे होस् उनीहरूले काम पाएर उनीहरूले राम्रो प्रगति गरिरहेछ किनभने स्टुडेन्ट भन्ने बित्तिकै चाहिँ उनीहरूसँग त्यति पैसा हुँदैन, उनीहरू धेरै काम गर्न एलाउड पनि हुँदैन। मैले दुःख पाएका नेपालीहरू स्टुडेन्टहरूलाई मेरोमा ट्रेनिङ गराउँछु, ट्रेनिङ गराएर काम चाह्यो भने उनीहरूलाई काम पनि लगाइदिन्छु उता। हजुर, त्यसो भए अहिलेको स्थितिमा चाहिँ हामीले कुरा गरिरहँदाखेरि पनि जर्मनीमा जुन तपाईँको एकाडेमी छ अनि त्यसै गरी रेस्टुरेन्ट छ, कतिजना जतिलाई यहाँले रोजगारी दिइरहनु भएको छ त? हाम्रोमा अहिले 10 जना जति छ, सबै 2 जना नेपाली छन्, 8 जना चाहिँ जर्मनीहरू छन्। एकाडेमीमा कि सबै गरेर? रेस्टुरेन्ट प्लस एकाडेमीमा। अरूको देशमा त्यसमाथि पनि त्यो देशभन्दा पनि अर्को देशको चाहिँ कुनै एउटा परिकार होइन, त्यो परिचित मात्र गराएको होइन कि त्योमा पारखीहरूको लागि एकदमै विशेष यहाँ बन्नुभयो र त्यो कारणले गर्दा पनि सुसी किङ भनेर धेरैले यहाँलाई एउटा परिचय पनि दिएका छन्। कस्तो लाग्छ त तपाईँलाई कसैले सुसी किङको रूपमा बोलाउँदा, त्यो नाम दिँदा? सबभन्दा पहिला त आफ्नो देश छोडेर अर्काको देशमा स्ट्याब्लिस भएर त्यस्तो पहिलो एकाडेमी खोल्नु नै ठुलो गर्वको कुरा हो। झन् सुसी किङ भनेर बोलाउँदाखेरि झन् धेरै गर्व लाग्छ होइन। हामी चाहिँ पहिला म भक्तपुरमा बस्दाखेरि चाहिँ जर्मन प्रोजेक्टहरू लिएर धेरै जर्मनीहरू आउँथे हाम्रो देशमा, उनीहरू प्रोजेक्ट लिएर आउँथे। अहिले चाहिँ नेपालीहरूले चाहिँ जर्मनमा लगेर प्रोजेक्ट बनाएर चाहिँ जर्मनहरूलाई ट्रेनिङ दिन पाउँदा धेरै गर्व लाग्छ, खुसी लाग्छ। समय फेरियो है, समय फेरि त्यसको लागि प्रयास जति पनि गर्नुभएको थियो त्यसले सार्थकता पनि पाइरहेछ। अब तपाईँ त अप्ठ्याराहरूका बावजुद विदेश जानु परेको हो, हुन त बाध्यात्मक थियो त्यो परिस्थिति। अहिले हामीले कुराकानी गरिरहँदाखेरि पनि हुन्छ नि, रामकाजी गोसाई नेपाल आएर सुसीको ट्रेनिङ दिनु भनेको चाहिँ भनेपछि उहाँले यो ट्रेनिङ दिएर विदेश लाने रहेछ भन्ने किसिमको चाहिँ सोच अरूमा जाला कि अथवा नेपालमै चाहिँ यो सिप सिकेर केही गर्नुहोस् भनेर चाहिँ यहाँले भन्न खोज्नु भएको हो? अझ प्रष्ट रूपमा बताइदिनु पर्यो भने। खास अहिले म यहाँ आउनुको कारण नै के छ भन्दाखेरि चाहिँ नेपाली युवाहरूलाई सुसीको स्किल ट्रेनिङ दिएर ट्रेनिङ दिएर उनीहरूलाई दक्ष बनाउने हो। उनीहरूलाई ताकि उनीहरूले चाहिँ ट्रेनिङ लिएर स्किल सिकेर सुसीको स्किल सिकेर आफ्नो व्यवसाय गर्न सकिन्छ अथवा कुनै होटेलमा राम्रो होटेलमा नोकरी पाउन सकिन्छ। त्यही आत्मसक्षम बनाउने हो, दक्ष बनाउने हो स्किलफुल ट्रेनिङ दिएर। किनभने यो चाहिँ अहिले चाहिँ मेरो हुन त पैसा भनेको जति भयो पुग्दैन, तर आफूसँग भएको दुःख गरेर 1-2 पैसा कमाएर जोगाएर राखेको जर्मनबाट सामान ल्याएर आफ्नो युवा वर्गलाई सिपमूलक तालिम दिएर सक्षम बनाउने उद्देश्य हो। किन भन्दाखेरि मेरो सोच के भन्दाखेरि चाहिँ म पनि धेरै गरिब मान्छे, दुःख पाएर धेरै दुःख पाएको मान्छे। दुःख पीडा भनेको भोगेको व्यक्तिलाई मात्र थाहा हुन्छ। एकजना युवालाई आत्मसक्षम बनायो भने, दक्ष बनायो भने उसले आफ्नो घरलाई राम्रो गर्न सकिन्छ। जब घरलाई राम्रो बनाएपछि उसले चाहिँ आफ्नो टोललाई विकास गर्न सकिन्छ। जब टोल राम्रो भएपछि समाज विकास हुन्छ, समाज विकासपछि नेपाल विकास हुन्छ। त्यही नै मेरो आशा इच्छा हो। हुन त अरूले हेर्दाखेरि भक्तपुरको नेवार त्यो समयमा पनि विदेश किन जानु परेको थियो र होइन, नेपालमै पनि केही गर्न सक्नुहुन्थ्यो होला भन्नेहरू पनि होलान्, आफ्नो ठाउँमा छ। यहाँको बाल्यकाल चाहिँ कस्तो अवस्थामा बित्यो, कस्तो परिवारमा जन्मनु भएको थियो, त्यो जिज्ञासा पनि मेटाइदिनुहोस्। बाल्यकालमा मैले चाहिँ मेरो आमाको नाम कृष्णमाया हो, बुबा जगतबहादुर गोसाई, उहाँ बित्नुभयो। आमाले चाहिँ जब म स्कुल लाइफ पढ्दाखेरि चाहिँ मेरो आमाले अर्को खेतीमा काम गरेर दिनको 25 रुपियाँ ज्याला लिएर मलाई पढाउनु भएको। अब तपाईँ आफै सोच्नुहोस् कति पीडा होला त्यो टाइममा। तर यो त मान्छेले म यो गर्छु भनेर सोचेपछि उसले चाहिँ गर्ने रहेछ। कतिजना दाजुभाइ तपाईँहरू, दिदीबहिनी कतिजना? मेरो एकजना दिदी हुनुहुन्छ,
दुईजना बहिनी एकजना भाइ बहिनी पनि जर्मनमै छ ठुलो दिदी चाहिँ यतै सबैको बिहा भइसक्यो एकजना भाइको भाइ अहिले मास्टर पढ्दैछन् हजुर यी सबै सन्तानको लागि भनेर आमाले सङ्घर्ष गर्नुभयो एकल महिलाले तपाईँहरूलाई पालन पोषण गर्नुभयो तर जिन्दगीमा दुःखहरू आए तर दुःखहरूलाई हटाउँदै सुख पनि त आयो नि होइन हामीले के सोच्नुपर्छ भने आज दुःख पाएको व्यक्ति नै भोलि सुख हुने मान्छे हो भनेर सम्झनुपर्छ किनभने जब मान्छेसँग चाहिँ जब मान्छेमा चाहिँ भन्छ नि पहिला बुढापाकाहरूले चाहिँ जब मान्छेमा चाहिँ पकेटमा पाल परेको खाली पेट बाहिर हिँड्नु पर्यो भने त्यसले यहाँ पिएचडी गरेको मान्छेले पनि उसलाई सक्दैन किनभने उसले यति सङ्घर्ष गरेको हुन्छ जस्तै त्यसैमा मै परेँ मेरो जब म एसएलसी दिँदाखेरि चाहिँ सबभन्दा खुट्ला मेरो अङ्कल टोलकै एकजना अङ्कल हुनुहुन्थ्यो विश्वराम साईजी भने म अङ्कल उहाँले पहिलो खुट्किलामा साथ दिनुभयो त्यसपछि म त्यसबाट काम गर्दाखेरि मिहिनेत गर्दाखेरि एकजना हुनुहुन्छ आङ्ग्यालजन शेर्पा उहाँ पाइलट हुन्छ उहाँ प्लेन एक्सिडेन्टमा बित्नुभयो त्यसपछि मलाई एउटा उहाँले नै मलाई चाहिँ यो अमेरिकन रेस्टुरेन्टमा काम गर्ने सिक्ने मौका दिनुभयो अहिले आङ पासी दिदी भने अमेरिकामा हुनुहुन्छ उहाँले पनि ठुलो सहयोग गर्नुभयो सुरुमा जब म ट्रेकिङमा काम गर्दाखेरि चाहिँ गाउँ दाइ हुनुहुन्छ उहाँ पनि अमेरिकामै हुनुहुन्छ दुःखको सङ्घर्ष कुरा गर्दै पहिला ट्रेकिङ गर्दै इँटा डिपोमा काम गर्दै एउटा वेटर काम गर्दै किचनमा काम गर्दै सिक्दै पछि चाहिँ आफै रेस्टुरेन्ट खोल्न सफल भएँ भनेपछि तपाईँको विगत फर्केर हेर्ने हो भने ट्रेकिङको काम गर्नुभयो होइन त्यसपछि पहिला ट्रेकिङको काम गरेँ त्यसपछि इँटा डिपोमा काम गरेँ हजुर इँटा डिपोमा के काम गर्नुभयो इँटा बेच्ने काम गर्ने हजुर म अङ्कलले खोल्नु भएको विश्वराम अङ्कलले खोल्नु भएको हो उहाँले मलाई साथ दिनुभयो उहाँले पहिलो खुट्किला त्यहाँबाट सुरु गरेँ त्यसपछि म रेस्टुरेन्टमा किचनमा काम गर्दै वेटरको काम गर्दै कति वर्ष अरूको रेस्टुरेन्टमा काम गरेर पछि आफैले रेस्टुरेन्ट खोल्न सक्षम हुनुभयो तपाईँ नेपालमा रहँदा नेपालमा त मैले 3 वर्ष काम गरेँ 3 वर्षमा मैले सबै सिकेँ बिहान 11 बजेदेखि राति 11 बजेसम्म काम गर्थेँ धेरै मेहनतका साथ गर्थेँ मैले 3 वर्षपछि चाहिँ मैले पछि आफैले रेस्टुरेन्ट खोल्न सफल भएँ त्यो रेस्टुरेन्ट कति समयसम्म सञ्चालन गर्नुभयो रेस्टुरेन्ट 3-4 वर्षसम्म सञ्चालन गरेँ अब जब देशमा 4 वर्षसम्म सञ्चालन गरेँ जब देशमा अशान्ति फैलिँदै आयो द्वन्द्वकाल हुँदै आयो त्यसपछि चाहिँ अनि विदेशमा बाध्य भएँ त्यो समय र यो समय धेरै फेरिएको छ नि त होइन राजनीतिक रूपमा पनि केही हदसम्म सुधार भएको जस्तो महसुस गर्न सकिने अवस्था छ अहिले नेपाल आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिले नेपाल त अहिले धेरै परिवर्तन भइसक्यो अहिले किन पहिला र अहिले धेरै अब विकास पनि हुँदैछ धेरै परिवर्तन भइसकेछ अब म विदेशमा बसे पनि मेरो नेपाल माया चाहिँ मन चाहिँ नेपाली नै हो त मलाई एउटा कुरा विदेशमा बसे पनि एउटा कुराले मलाई के चित्त बुझेको छैन भन्दाखेरि चाहिँ म यो देशले मलाई सबै दियो यो देशको हावापानीमा हुर्केर खेल्दै नाचेँ यही देशबाट शिक्षा लिएँ यही देशमा चाहिँ मेहनत गरेर हुर्केँ बढेँ त मलाई यो देशलाई केही दिन सकेन त्यसमा चाहिँ मलाई चाहिँ दुःख लाग्छ कहिलेकाहीँ त्यो अब देशले त मलाई जन्मायो हुर्कायो पढायो अब यो देशलाई केही दिउँ भनेर चाहिँ म चाहिँ आएको त्यो कारणले गर्दा निःशुल्क रूपमा यहाँ सिपमूलक तालिम दिइरहनु भएको छ होइन हजुर खासमा जिन्दगी के रहेछ त रामकाजीजी जिन्दगी भनेको एउटा चाहिँ जब मान्छेले जिउन जाने भने चाहिँ यो चाहिँ अब के भन्छ जीवन एउटा सङ्घर्ष हो तर यसमा सङ्घर्ष हामी यसमा चाहिँ खुसी पनि हुन सक्छौँ दुःखी पनि हुन सक्छौँ त एउटा म चाहिँ पहिल्यैदेखि एउटा सकारात्मक सोच भएको मान्छे भएको हुनाले एउटा सकारात्मक सोचको अभियन्ता पनि भएको हुनाले जतिसुकै दुःख पीडा पनि हामीले सकारात्मक सोचले नै मान्छेलाई सक्षम बनाउने रहेछ
त्यसो भए तपाईँका जति अप्ठ्यारा समयहरू थिए नि त, तपाईँ यहाँबाट विदेश दिनु पर्यो, विदेश जाँदाखेरि पनि सहज रूपमा सजिलो काम पाइएन होइन, कतिपय अवस्थामा त इलिगल रूपमा पनि बस्नु परेको होला, सुरुवाती दिनको कुरा गर्दैछु म। तर त्यो समयमा भनेको त हरेस पनि खाइयो होला, ओहो अब म कहाँ नै जान सक्छु, म कसरी अगाडि बढ्न सक्छु, मेरो त जिन्दगी सक्यो जस्तो पनि त महसुस गर्नुभएकै होला। निराशा जुन हुन्छ नि हाम्रो जीवनमा आउँछ नि अप्ठ्यारा परिस्थितिमा, त्यो निराशाको अन्त्यको सूचक चाहिँ के हो त? मैले जीवनमा कहिले पनि चाहिँ निराश चाहिँ भएन, दुःख धेरै भए होइन। जब मान्छेमा जब एउटा सकारात्मक सोच भयो भने उसले चाहिँ उसले जिन्दगीमा कहिले निराशा गर्नु पर्दैन। किनभने मैले सोच्थेँ यो कारण सकारात्मक सोच भयो भने आज भन्यो भने भोलि हुन्छ, भोलि भयो भने पर्सि हुन्छ, आशा चाहिँ जागिराख्ने कि। अनि जति नै दुःख पीडा पनि मान्छेहरूले चाहिँ भन्छ म चाहिँ सधैँ हाँसिराख्ने। अनि किन भन्दाखेरि चाहिँ मैले कसैलाई नराम्रो गर्नु छैन, मसँग जे छ म त्यही सिपलाई लिएर म अगाडि जान्छु। प्रयास भने निरन्तरता दिनु पर्यो होइन, दिनुपर्छ। आफूले सोचेको आफूले खोजेको जुन एउटा काम हुन्छ नि त्यो कामबाट सन्तुष्टि पाउनको लागि मान्छे एकदमै लालायित हुन्छ, तर उसले गरिरहेको काममा बिचमा समस्याहरू आइदिन्छ अनि मानिस आत्तिन्छ पनि। जबसम्म मान्छे निरन्तर काममा लागिराख्यो भने अप्ठ्यारा बाध्यता त आउँछ। हजुर, कति मान्छेहरूले चाहिँ मसँग जब बिचमा समस्या अप्ठ्यारो आयो भने त्यसलाई छोड्नु हुँदैन। किनभने जब उसले मान्छे जब एकछिन लड्छ नि त उठ्न सक्नु पर्यो। जब उठिसकेपछि फेरि लडे पनि उसले चाहिँ उठ्ने प्रयास चाहिँ गरिराख्नुपर्छ। जस्तै कति मान्छेहरूले चाहिँ उदाहरणको लागि कति मान्छेले यहाँ रेस्टुरेन्ट खोले, अब उसले चाहिँ अब एकचोटि असफल भयो भन्दैमा उसले पछि प्रयास गर्न छोड्यो भने ऊ कहिल्यै सफल हुँदैन। असफलता भनेकै सफलताको चिन्ह हो। त्यसैले प्रयास भनेको जारी राख्नुपर्छ, निरन्तरता। सकारात्मक सोच नै सृजना आफैबाट गर्नुपर्छ नि त होइन, आत्मजागरुकताबाट ल्याउनु पर्ने सोचको एउटा परिवर्तनशील रूप हो त्यो। तर मानिसले सजिलै आफूलाई जब अप्ठ्यारो पर्छ, जब आफू दुःखी हुन्छ त्यो बेलामा सकारात्मक सोच ल्याउन नै सक्दैन कि। त्यसो भए के हो त सकारात्मक सोच? यो एउटा सकारात्मक सोच भनेको चाहिँ मान्छेले कसरी ल्याउन सकेन भन्दाखेरि चाहिँ मान्छेहरू धेरै निराश हुन्छन् होइन। जब निराश चाहिँ हुनै हुँदैन, तर त्यो त आफै हुने परिस्थितिले बनाउने हो नि त होइन र? त्यो मान्छे परिस्थितिले बनाउने एउटा चाहिँ जब मान्छेमा उसको आत्मा हुन्छ नि। हजुर, जब चाहिँ मान्छेले चाहिँ एउटा आत्माले कति मान्छेले सुसाइड गर्छ, कति मान्छेले गर्छ होइन। अब उनीहरूलाई चाहिँ हामीले त्यो निराश भएर नि त्यस्तो गरेको होइन। जब मान्छे सकारात्मक सोच्छ नि उसले चाहिँ आशा चाहिँ जागिरहेको छ, म आज भन्नु भोलि हुन्छ, भोलि भने पर्सि हुन्छ। फर एक्जाम्पल हाम्रो एउटा परिवार छ नि, जब एउटा परिवारमा एकजनाले चाहिँ नकारात्मक सोच्यो भने त्यो परिवार भट्टाभङ्ग हुन्छ। कसैको त्यो फ्यामिली नै बिग्रिन्छ। किनकि यहाँ त जर्मनीमा सकारात्मक सोचको अभियन्ताको रूपमा पनि काम गरिरहनु भएको छ। यो अभियानबाट चाहिँ कस्तो परिवर्तन आएको छ त? त्यसो भए म यो अभियानबाट धेरै परिवर्तन आएको छ। जस्तै उदाहरणको लागि चाहिँ जर्मनीमा हामी ग्रुप छौँ, हामी नेपालमा एक आपसमा भेटघाट गर्छौँ, कुरा गर्छौँ। कसैले नकारात्मक कुरा गर्न थाल्यो भने है हामी यसलाई यसो गर्दाखेरि कसो होला भने हामी उदाहरण दिएर चाहिँ उनीहरूसँग चाहिँ वार्तालाप गर्छौँ। अन्त यो त हो रहेछ है भन्छ, देश खुसी लाग्छ। सकारात्मक सोच त्यसो भए मानिसले आफैले सृजना गर्न सक्नुपर्छ होइन। अहिलेको स्थिति हेर्नु भने अझ लकडाउनको समय, कोरोनाको कहर त अझै पनि छ। जुन बेलामा लकडाउन थियो त्यो बेलामा धेरै नेपालीले आत्महत्या गरे होइन। त्यो तपाईँले बाहिर रहँदाखेरि पनि सुनिरहनु भएको समाचार होला। त्यसो भए हामीले यस्तो खाले स्तरहरू बढ्दै नजाओस्, मानिसलाई त्यस्तो खाले सोच नआओस् भन्नको लागि चाहिँ कस्ता किसिमका जनचेतनामूलक कार्यक्रम गर्न सक्छौँ कि के गर्न सकिन्छ होला त? जब मान्छेले चाहिँ आफूले समाधान गर्न नसक्ने त्यो समस्याको उनै खोज्ने होइन कि। जस्तै एक्जाम्पलको लागि अब नेपालमा राजनीतिक समस्या छ होइन। म त्यो राजनीतिक समस्या लिएर मैले समाधान गर्न सक्दैन। जस्तै ल कुनै विदेशमा भूकम्प आयो, कुनै अरू देशमा भूकम्प आयो भने हामीले रोक्न त सक्दैन। हामीले नसकेको आफूले समाधान गर्न नसकेको समस्यालाई हामीले त्यो समस्या लिने नै होइन। मान्छेले आफूभन्दा बाहिरको सोच
आफूभन्दा बाहिरको समस्या ल्याएर नै मान्छेहरू निराश हुन्छन् नि। तर कस्तो हुन्छ भने धेरैको रोजगारी खोसियो नि त होइन, जागिर खाइरहेको ठाउँबाट निकालिनु पर्यो, लकडाउन थियो, आर्थिक रूपमा भारहरू थपिँदै गयो, परिवार पाल्नुपर्ने समस्या हुनसक्छ। त्यस्तो अवस्थामा उसले अरू बाटो नै देखेन, त्यो कारणले गर्दा पनि उसको रोजाइ चाहिँ आत्महत्या बनेको पनि त हुनसक्छ। अब अहिले यहाँ नेपालमा चाहिँ अब गभर्मेन्टको के सिस्टम छ भने मलाई चाहिँ थाहा भएन यहाँ, होइन। जस्तै मैले जर्मनमा चाहिँ के सिस्टम छ भने चाहिँ गभर्मेन्टले 60% दिन्छ कामदारहरूलाई, 40% हामीले दिने हो। जस्तै अब त्यहाँ जर्मनमा चाहिँ गभर्मेन्टले हरेक क्षेत्र उनीहरूले हरेक व्यक्तिलाई बिजनेसम्यानलाई सहयोग गरेको हुन्छ। जस्तै फर एक्जाम्पल अहिले यो नोभेम्बरदेखि लकडाउन भयो। जस्तै अब लास्ट इयरको नोभेम्बरमा कति सेल्स बिजनेस गर्यो त्यसको 75% गभर्मेन्टले दिन्छ। त्यसैले त्यहाँ जर्मनमा लकडाउन भयो भने खास बिजनेस गर्नेहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छ। सरकारको तर्फबाट सहयोगहरू हुने हो भने चाहिँ जनता निराश हुँदैन रहेछन् होइन। त्यसो भए त त्यो किसिमको व्यवस्था नेपालमा छैन, त्यो पनि एउटा कारण हुनसक्छ भन्नुभयो यहाँले। त्यही हो, कारणै त्यही हो। किनभने यहाँ चाहिँ अब हाम्रो गभर्मेन्टले पनि जस्तै हाम्रो गभर्मेन्टले पनि के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ भने मलाई त अब काम नहुने मान्छेलाई चाहिँ सरकारले भत्ता दिने, अनि काम गर्ने मान्छेलाई चाहिँ ट्याक्स लिने, होइन। जस्तै अब शिक्षा फ्री दिने, हेल्थहरूको जस्तै उपचार फ्री दिने। जबसम्म यो नेपालमा चाहिँ यो हेल्थ र एजुकेसनमा फ्री हुँदैन तबसम्म धेरै गाह्रो हुन्छ। स्वास्थ्य र शिक्षा निःशुल्क बनाउने भनेर विभिन्न अभियानहरू त सरकारले पनि ल्याएको, कार्यक्रम पनि भएका हुन्, तर त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। समस्या कहाँ होला त? यो चाहिँ सरकारले यो चाहिँ मेरो विषय परेन, किनभने यो चाहिँ सरकारले सोच्ने समय हो, होइन। मैले भन्न खोजेँ किन यदि चाहिँ हाम्रो देशको विकास गर्ने हो भने फ्री एजुकेसन शिक्षा बिना त अगाडि हामी बढ्न सक्दैनौँ। मेन हामीले शिक्षालाई प्राथमिकता दिनु पर्यो, त्यसपछि सिपमूलक तालिमहरू दिनु पर्यो, आर्थिक स्रोतलाई अगाडि ल्याउनु पर्यो, होइन। अब मैले व्यक्तिगत रूपमा मैले गर्न सक्ने भनेकै मैले चाहिँ युवा वर्गहरूलाई सिपमूलक तालिम दिएर सक्षम बनाउने हो। उद्यमी बन्न खोजेका धेरै युवाहरू हुनुहुन्छ, यति बेला कार्यक्रम प्रयास पनि हेरिरहनु भएको होला। तर उद्यममा लाग्नको लागि, प्रयास गर्नको लागि चाहिँ उहाँहरूको कस्तो खाले मानसिकता छ भने आफूसँग पैसा हुनुपर्छ, आर्थिक रूपमा आफू बलियो भयो भने मात्र कुनै पनि उद्यम सुरु गर्यो भने सफलता हासिल गर्न सकिन्छ भन्ने किसिमको सोच छ। जबकि त्यो मात्र नभएर नयाँ किसिमको सृजनात्मक सोचहरूबाट नै उद्यम सफल हुन सक्छ, होइन। के भन्नुहुन्छ यो विषयमा? मसँग पैसा छैन, मसँग सिप छैन भनेर गऱ्यो भने उसले केही पनि गर्न सक्दैन। सबभन्दा पहिला त उसलाई बिजनेस कुनमा बिजनेस गर्ने हो त्यसमा स्टडी गर्नु पर्यो, त्यसमा स्टडी गरेर त्यसमा तालिम लिनु पर्यो। यदि मान्छेको हातमा सिप भयो भने इन्भेस्टरहरू धेरै आउँछन्। पहिला म गर्छु भन्नु पर्यो, साथीभाइहरू सल्लाह गर्नु पर्यो। अब चाहिँ उदाहरणको लागि चाहिँ एउटा मान्छेहरूले चाहिँ सिप भएर पनि पैसा भएन भनेर त्यो सोच्नु भनेकै बेकार हो। किनभने उसँग सिप छ भने त सिप अरूलाई भन्नु पर्यो, प्रचार गर्नु पर्यो। तर यस्तो हुन्छ नि त, कुनै नयाँ सोच ममा छ र म उद्यममा लगाउन चाहन्छु भने त्यो सोच मैले अरू कसैलाई सञ्चार गरेँ भने उसले नै त्यो आइडिया चोर्छ कि भनेर डराउने पनि छ नि त। होइन, त्यसो डराउनु हुँदैन। जस्तै चाहिँ अब मैले सुसीको नयाँ प्रकार बनाउँछु। हजुर। जस्तै अब मैले यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा चाहिँ ब्ल्याक राइसको नयाँ रोलहरू ल्याएँ। साथीभाइहरूले फोन गरेर सोध्छ, भाइ यो कसरी गर्ने? त हामी चाहिँ एक अर्कामा चाहिँ उसले कपी गर्छ, ऊ म भन्दा हो धनी हुन्छ भने त्यो सोच्ने नै बेकार हो। किनभने जस्तै मसँग पैसा भयो भने मैले कुनै साथीभाइलाई भेट्दाखेरि ल एक कप कफी त पिउ भन्न सक्छु नि। अब मसँगै छैन भने मैले कसरी भन्ने? त्यसैले चाहिँ यो कपी गर्ला त्यो गर्ला भने डराउनै हुँदैन। किनभने हरेक मान्छेको आफ्नो क्रिएसन हुन्छ। जस्तै मैले सुसी बनाउँदाखेरि चाहिँ मेरो आफ्नै क्रिएसन छ। मैले ससहरू पनि मेरो आफ्नै गर्छु। अरूले बनाएको र मैले बनाएको फरक हुन्छ। त्यसमा पनि त्यस्तै सेक्रेट रेसिपीहरू चाहिँ हुनुपर्छ।
भनेपछि लगानी प्राप्त गर्नको लागि पनि आफ्ना आइडियाहरू चाहिँ सेयर गर्न जान्नु पर्यो युवाहरूले पनि होइन। सुशीकै कुरा गरौँ न त, यहाँ सुशी किङ हुनुहुन्छ, हामीले सुशीलाई चाहिँ अलिकति पछाडि राख्यौँ कि होइन। एउटा परिकार हो जापानिज भनेर हामीले अगाडि नै भनिसकेका छौँ, तर तपाईँले नेपाली मसलाहरू पनि प्रयोग गर्नुहुन्छ होइन। एउटा सुशीकै परिकार छ कर्ण नेपाली सुशी भनेर, अर्को छ सकारात्मक सोच सुशी भनेर होइन। यो दुईटा परिकार चाहिँ कस्तो हो अनि अरू सुशी भन्दा यो अलिकति महँगो पनि छ भनिन्छ, कसरी? हामी कुक मान्छे हो, हामीले अगाडि जे सामान छ त्यसले हामी परिकार बनाउँछौँ। जस्तै चाहिँ मैले चाहिँ सकारात्मक पोजिटिभ थिङ्किङ रोल भनेर राखेँ, जहाँ कि त्यो अरूले चाहिँ त्यो क्रियास नै गर्न नसक्नेलाई हामीले नयाँ आइडिया निकाल्ने हो। त्यसैले त्यो धेरै चल्छ त्यो जर्मनीमा। जस्तै त्यो एक त सकारात्मक सोच भनेको रोल भनेको एउटा भेजिटारियस रोल हो होइन, भेजिटेरियन हो, त्यो स्पार्गल राखेर चल्छ त्यहाँ। अनि एउटा चाहिँ मैले कर्ण नेपाल सुशी रोल किन राखेको भन्दाखेरि चाहिँ अब कर्ण सरले नेपालको टुरिज्मको उसमा चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ देशको लागि, कर्ण साके सरले। अनि एक त कर्ण सरको पनि नाम आउने भयो, त्यसपछि हाम्रो देशको पनि नाम आउने भयो, कर्ण नेपाल सुशी रोल भने हाम्रो कमसेकम एउटा एउटा नेपालको नाम त लियोस्। अनि त्यसमा चाहिँ मैले गोल्डन फ्ल्याग हालेर बेच्थेँ, किनभने चाहिँ गोल्डन फ्ल्याग भनेको त्यहाँ जर्मनीमा चाहिँ अहिलेसम्म अरूले युज गरेको चाहिँ मैले देखेको छैन। पहिला मैले चाहिँ 19 मा बेच्थेँ कर्ण नेपाल सुशी रोल भनेर, अहिले पछि हुँदाखेरि मैले 30 बनाएँ, तै पनि चलिरहेछ। यो कतिको समयमा भाउ बढाउनु भयो यति धेरै? डिमान्ड धेरै आयो। अनि चाहिँ मैले पहिला एक चिज सोचेँ, मैले एउटा पोजिटिभ थिङ्किङ सुशी रोल बेच्यो भने 1 किलो चाहिँ म डोनेसन दिन्छु भनेर लेखेको थिएँ मैले मेनुमा होइन। त्यहाँको गभर्मेन्टले त्यसरी लेख्न मिल्दैन भनेर तुरन्तै हटाऊ भनेर मलाई आदेश आयो। तर जर्मनीमा त्यसो गर्न चाहिँ नमिल्ने रहेछ, नत्र मैले गर्थेँ, मैले चाहिँ गर्न खोजे हो, तर त्यहाँ गभर्मेन्टको त्यहाँ जर्मनको रुल अनुसार त्यस्तो चाहिँ गर्न नमिल्ने रहेछ। तर आफ्नो मन भएपछि त मनले तै पनि तन मन धनले सहयोग गरिरहेको छु। पोजिटिभ थिङ्किङ सुशी रोल भनेर जुन नाम दिनुभयो नि, त्यो नामले पनि के जनाउँछ भने कोही मान्छे अलिकति नमजा लागिरहेछ उसलाई कुनै कारणले भने त्यो खानेकुराको नामले पनि अलिकति सकारात्मक सोच आउने भयो होइन, त्यो कारणले पनि त्यस्तो खाले नाम राख्नुभयो। किन मान्छेलाई पोजिटिभ थिङ्किङ भनेपछि चाहिँ कस्तो हुन्छ भने कति एकजना ग्राहक यस्तो पनि आयो कि उनीहरूको घरमा चाहिँ प्रायः चाहिँ अब वाइफ एन्ड हस्बेन्ड प्रायः चाहिँ मनमुटाव हुने होला। अनि उनीहरू एकदम उसको वाइफ चाहिँ सधैँ अँध्यारो मुख लाएर आउने। जब उसको फिलिङ भयो कि त्यो ग्राहकले मेरो रेस्टुरेन्टमा लिएर आउनुहुन्छ है त्यसले, अनि चाहिँ किन भन्दाखेरि उसले चाहिँ एक दिन अनि चाहिँ उसले चाहिँ भन्थे हेर ऊ रेस्टुरेन्टमा यति बिजी हुँदाखेरि पनि ऊ सधैँ हाँसिराखेको हुन्छ होइन, तपाईँलाई देखाउँदै मलाई देखाउँदै। अनि चाहिँ उसले भन्छ तिमी पनि यो जस्तै हाँसिरहोस्, यसो सिकोस्, मलाई देखाउन ल्याएको भन्छ कि गेस्टहरूले। त्यति भन्न पाउनु, त्यस्तो सुन्नु पाउने खुसीको कुरा हो, किनभने एउटा पोजिटिभ थिङ्किङ भनेको चाहिँ यस्तो चिज हो होइन, यसलाई चाहिँ बयान गरेर साध्य छैन। कुनै पनि मान्छे पोजिटिभ थिङ्किङ बिना ऊ सफल हुँदैन, म ग्यारेन्टीका साथ भन्छु। तपाईँ विदेशमा बसेर काम गरिरहँदाखेरि अझ विशेषतः यही खानाकै परिकारमा खेलिरहँदाखेरि चाहिँ नेपाली र विदेशीहरूको खानपानको शैली कस्तो पाउनु भएको छ? खाने जुन अभ्यास हुन्छ नि, किनकि त्यो खानासँग डाइरेक्ट जोडिएको हुन्छ नि त हाम्रो जीवनशैली पनि, के पाउनु भयो? अहिले यो खाने शैली पनि यो चाहिँ जस्तै यो नेपालमा विदेशमा अहिले धेरै चेन्ज भएको छ, किनभने अहिले मान्छेको आर्थिक वृद्धि बढी भएको छ होइन। पहिला आजभन्दा 15-20 वर्ष अगाडि भनौँ न, मान्छे पेटको लागि खान्छ, अहिले मान्छेहरू चाहिँ आँखाको लागि खान्छ भन्नाले चाहिँ पहिला मान्छेहरूले चाहिँ एकदम धेरै खाने होइन, उनीहरूले हेल्थको केयर गर्दैनथ्यो। अहिले मान्छेहरू यस्तो हुन थाल्यो कि म कसरी लामो समयसम्म जिउने अनि लाइट खाना के खाने,
अनि त्यसमा सबैको अहिले विश्वमा त्यसले सुसीमा ध्यान गएको कारण त्यही हो। अनि अब यो सुसी भन्नाले चाहिँ कस्तो हुँदा कि अब त्यसमा फ्याट हुँदैन, तेल त्यस्तो फ्याट हुँदैन, अनि त्यसमा चाहिँ झन् फिस भयो। त्यो फिसले भनेको हाम्रो फ्याट किल गर्छ। अनि मान्छेले लामो समयसम्म अब जिउनको लागि, मान्छेहरू स्लिम बन्नको लागि धेरैको आकर्षण सुसीमा आकर्षण बढेको कारणै त्यही हो। अहिले चाहिँ मानिस आफू अलिकति हल्का खाएर भए पनि खानालाई नै पेल्ने, खानालाई नै पेल्ने, खानाले पेल्ने होइन, जिउ मजाले मोटाउनु भन्दा चाहिँ जिउ बनाउनको लागि पनि खाना कम खाउँ, अलिकति फ्याट कम भएको खाना खाउँ भन्ने किसिमको सोचतिर मान्छेहरू ढल्किएका छन् भन्न खोज्नुभयो यहाँले। अलिकति यहाँको पारिवारिक पृष्ठभूमिको कुरा गरौँ न त। 2 छोरा र छोरी हुनुहुन्छ यहाँको होइन, उहाँहरू चाहिँ नेपाल आउन खोज्नुहुन्छ कि खोज्नुहुन्न? हामी आइरहेको छौँ। मेरो छोरा चाहिँ 18 वर्ष भयो, अहिले बिजनेस पढिरहेछ। छोरी त सानो छ। अनि मेरो वाइफ चाहिँ नर्स हो। ऊ त पनि आफ्नो पेसा छोडेर बिजनेसमा लागिराख्नु भएको छ। विदेशी भूमिमा रहँदाखेरि आफ्ना सन्तानहरूलाई चाहिँ नेपालीपन सिकाउन एकदमै गाह्रो हुन्छ भनिन्छ कि, तपाईँको अनुभव कस्तो छ? यो कुरा चाहिँ साँचो हो। त हामीले हामी हाम्रोमा एउटा नेपाली सङ्गठनहरू बनाइरहेछौँ होइन। एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ गुठी जस्तै, हामी त नेवार मान्छे, हामी ह्याम्बर्ग नेवा खला भने एउटा संस्था नै खोलिराखेका छौँ। अब त्यहाँबाट हामीले चाहिँ अब नेवारी भाषा नेपालीहरूलाई चाहिँ नेवारी भाषा नेपालीहरू चाहिँ त्यहाँ चाहिँ हामीले फ्युचरमा चाहिँ क्लास दिने, हप्ताको 1 दिन क्लास लिने भनेर हामी चाहिँ प्रोग्राममा छौँ। हजुर, अनि कस्तो हुन्छ नेपाली भेट हुँदाखेरिको त्यो माहौल? अझ विशेष गरी ती सन्तानहरू जो बालबच्चाहरू हुन्छ जो नेपालमा आउनु भएको छैन त्यति होइन, उतै जन्मिनु भएको छ भने उहाँहरू चाहिँ नेपाली बन्नको लागि नेपालका कस्ता कुराहरू चाहिँ उहाँहरूलाई अलिकति परिचित गराउनुहुन्छ यहाँहरूले? प्रायः उता हामी नेपालहरूमा चाहिँ प्रायः चाहिँ यो हाम्रो घरमा कस्तो हुन्छ भने जस्तै यो चाहिँ मन्दिरको, जस्तै 5 तले मन्दिरको भयो, त्यसो पोस्टरहरू भयो, नेपालको कुनै त्यो मन्दिरहरू भयो होइन। हाम्रो चाहिँ कल्चरहरूको चाहिँ के सामान हामी सजाइराखेका हुन्छौँ। जस्तै यो काँचको थालहरू भयो, कचौराहरू भयो, हामी त्यसो चाहिँ नेपाली टोपीहरू, नेपाली झन्डाहरू भयो, ताकि त्यो नेपालमा चाहिँ त्यो नेपाल चाहिँ दिमागमा सधैँ रहिरहोस् भनेर नेपाल पनि बोल्छन्। त्यहाँ हरेक प्रोग्रामहरू भइराखेको हुन्छ। जस्तै यो दसैँमा चाहिँ दसैँ भयो, तिहार भयो, त्यस्तो प्रोग्राम चाहिँ नेपाली ग्रुपहरू भइराखेको हुन्छ। त्यस्तो तपाईँको एकाडेमीबाटै पनि धेरैले सुसी बनाउन सिकिरहेका छन् होइन, सिकेर कतिले रेस्टुरेन्ट पनि खोलिसकेका छन्। अब यसपछि तपाईँ आफ्नै योजना चाहिँ के छ, के गर्ने सोच बनाइरहनु भएको छ, थप बताइदिनुहोस्। अब मेरो सोच भनेको अहिले युरोपको हरेक कन्ट्रीमा एउटा ब्रान्च खोल्ने। अहिले ब्रान्च कहाँ छ? अहिले त नेपाल, अहिले जर्मनीमा मात्र छ, यहाँ नेपालमा दर्ता गरेको छ। अहिले मैले विदेशमा भन्दा पनि नेपालमा युवाहरूलाई रोजगार दिएर यहाँ नै धेरै यो एउटा चाहिँ होटेल सङ्घसँग मिलेर काम गर्न खोजिरहेको छु। किनभने मैले ट्रेनिङ दिने, होटेलहरूले उनीहरूलाई जब दियोस्। हजुर, ताकि सकेसम्म त उनीहरूलाई नै रेस्टुरेन्ट खोल्न चाहिँ अभिप्रेरित गर्ने हो। किनभने मैले ट्रेनिङ, म के भन्छु भने मैले यो ट्रेनिङ दिनुको अर्थ के हो भने मैले एकजनालाई सक्षम बनायो भने भाइले पनि अर्को 2जनालाई सक्षम बनाउनुहोस् भन्ने चाहिँ त्यस्तो शिक्षाहरू दिन्छु म। हजुर, यो उद्देश्यको लागि कुराकानी कस्तो भइरहेको छ? समन्वय कतिको अगाडि बढेको छ त? होइन, कतिले त मैले फ्रीमा सुसी ट्रेनिङ दिन्छु भने कतिले त पत्याएन। हाँस्छन् मान्छेहरू, कस्तो मूर्ख होला भन्छन् है। अनि जब चाहिँ एउटा सुरुमा यहाँको मार्केट के कसो छ, यहाँको त्यो पनि बुझ्न आएको मैले होइन। जब चाहिँ एकैचोटि अब 15 जनाको लागि दिन्छु भनेको 500ले चाहिँ रजिस्टर गर्दाखेरि झन् खुसी लाग्यो। जे धेरै युवाहरूले चाहिँ गर्न खोजेको रहेछ भनेर थाहा पाएँ। त्यो आवेदनको तपाईँहरूले प्रक्रिया कसरी राख्नु भएको थियो? 15 जनालाई मात्र सिकाउँछु भनेर यहाँले नै त्यो सिट पनि त्यति बनाउनको लागि भन्नुभएको थियो कि, अथवा यहाँ जो आयोजक हुनुहुन्छ उहाँहरूले त्यो आइडिया दिनुभएको थियो? होइन, खासमा मलाई आउन जस्तो चाहिँ यहाँ चाहिँ हामीले अनलाइनमा चाहिँ उ गरेको थिएँ। अनलाइनमा चाहिँ जसले इन्ट्रेस्ट छ उसलाई चाहिँ अनलाइनमा रजिस्टर गरेर हामीले चाहिँ फेसबुकमा सोच समूहको तर्फबाट प्रचार गरेको थिएँ। हजुर, त्यहाँ चाहिँ जब त्यो मान्छेहरूको चाहिँ आयो, अब फेरि पहिला हामीले पोखरा पनि गर्ने भनेको, अब फेरि चाहिँ अब कृतिपुरमा त्यो मान्छेहरूको इन्ट्रेस्ट भएर फेरि अब कृतिपुरमा पनि गर्ने भएको छ। कृतिपुरमा पनि प्रोग्राम गर्छु।
तपाईँले ट्रेनिङ दिने अनि दिँदै हुनुहुन्छ अझै पनि होइन ट्रेनिङ दिँदाखेरि चाहिँ कति प्रकारका सुसी बनाउन सिकाउनुहुन्छ हामीले नेपालमा रेस्टुरेन्टमा गएर खाने जुन सुसी हुन्छ नि त्योभन्दा कस्तो प्रकारको फरक हुन्छ त्यसमा नेपाली मसलाहरू मिसाएर फरक किसिमले बनाइने हो कि कस्तो हो त मैले चाहिँ जापानमा सुसी चाहिँ 5 थरीको हुन्छन् जस्तै अब चाहिँ माकी निग्री क्यालिफोर्निया फोटोमाकी भन्छन् ह्यान्ड रोल भन्छन् होइन अब त्यो आइटमहरू चाहिँ जति आइटम छ त्यसलाई चाहिँ त्यो हामीले खास 5-6 आइटमलाई नै त्यसलाई चाहिँ पछि चाहिँ हामीले चाहिँ 100-150 थरीको चाहिँ आकार बनाउन मिल्छ अब हामीले मैले चाहिँ जापानमा रियल उसको चाहिँ स्किल मात्र दिने हो देखाउने मात्र हो स्किल प्र्याक्टिकल चाहिँ गर्नुपर्छ अब कोही मान्छेलाई इन्ट्रेस्ट छ भने म यसो बिजनेस गर्न चाहन्छु भने हामीले चाहिँ आइडिया दिने हो उनीहरूलाई चाहिँ यो कसै स्पेसल त्यस्तै बिजनेस गर्नु छ भने कुनै युवाले मलाई म यसो गर्नु छ मलाई बिजनेस गर्नु छ मलाई यो सबै शिक्षा लिनु छ भने म उसलाई चाहिँ फ्रीमा ट्रेनिङ दिएर उसलाई चाहिँ सबै यो बिजनेसको आइडियाहरू सबै दिन सक्छ त्यसो भए अस्ति यहाँले जुन ट्रेनिङ दिनुभयो त्यो ट्रेनिङमा धेरै जस्तो सेफ नै आउनुभएको कि सामान्य रूपमा जो चाहिँ बेरोजगार हुनुहुन्छ अब सिक्छु भनेर पनि आउनुभएको थियो त्यहाँ चाहिँ हामीले चाहिँ स्पेसल चाहिँ यो सेफहरूलाई स्किल डेभलपमेन्ट ट्रेनिङ दिने भनेर सोचेको थिएँ हामीले अनुभवीहरूलाई चाहिँ स्किल डेभलपमेन्ट भनेर चाहिँ गरेको थिएँ तर चाहिँ अरू भर्खर युवाहरू पनि चाहिँ केही बिजनेस गर्ने सोच मलाई बिजनेस गर्ने सोच छ भने आएकोलाई पनि केही सिपै नभएकोलाई पनि हामी इन्ट्री गरायो अनि यहाँले तालिम दिँदाखेरिको अवधि कति समयको अहिले यहाँ नेपालमा 3 घण्टाको कोर्स हो हजुर हामी उनीहरूलाई किचनमादेखि लिएर चाहिँ हामी भेजिटेबल कटिङदेखि लिएर टेम्पुरा बनाउनेदेखि लिएर हामी फिल्डमै लाइफै देखाउँछौँ लाइफ देखाउँदै भेजिटेबललाई कसरी तयार पार्ने कसरी रोल गर्ने कसरी टेम्पुरा कसरी बनाउने भनेर हामी लाइफै देखाएको थियौँ अनि त्यो 3 घण्टा पोख्त हुन्छ त पूर्ण रूपमा मान्छेले सिक्न सक्छ त कुनै मान्छेले सफल बनाउने हो भने उसलाई माछा दिने हो भने उसलाई चाहिँ बल्छी दिने भन्छ होइन अब त्यही यो सुसीको यो स्किल पनि हामीले बल्छी मात्र दिने हो उनीहरूलाई होइन उनीहरूले हामी चाहिँ यो सुसीको स्किल यो कसरी रोल गर्ने अब त्यो इन्ट्रेस्ट नहुँलाई 1 वर्ष कोर्स राख्ने सिक्दैन एउटा सिक्न चाहने मान्छेलाई त्यो 3 घण्टा भनेको त्यो 3 घण्टामा उसले चाहिँ धेरै सिक्न सकिन्छ त्यसपछि पनि थप रिसर्च भनेको त युट्युबबाट पनि उहाँहरूले गर्न सक्नुहुन्छ होइन थप सिक्न पनि सक्नुहुन्छ हजुर यहाँको प्रयासहरूको कुरा गरिरहँदाखेरि एउटा सङ्घर्षको कथाहरू पछि विभिन्न व्यथाहरू हुँदै सकारात्मक सोचबाट अगाडि बढेको पाइन्छ होइन कार्यक्रम प्रयासमा आएर आफ्नो समय पनि दिनुभयो तपाईँले यति बेला तपाईँको प्रयास नै सुनिरहनुभएका हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सिपमूलक तालिम लिउँ सक्षम बनाऊ आफू पनि बनाऊ अरूलाई पनि बनाऊ भन्न चाहन्छु जुनसुकै क्षेत्रमा होस् जुनसुकै सिप होस् त्यो सिकिराखियो भने जिन्दगीमा कुनै न कुनै समयमा त्यसले साथ दिन्छ र काम अगाडि गरियो भने सफलता पनि प्राप्त गर्न सकिन्छ होइन तपाईँलाई अरू केही भन्न मन छ म त युवाहरूलाई के भन्छु भने अझ मसँग पैसा छैन मसँग सिप छैन भने सिप हुनेले चाहिँ मसँग यो सिप छ भनेर प्रचार गरौँ सकेसम्म सिप तालिम लिएर चाहिँ अगाडि बढ्नुहोस् घरमा बसिराख्नुहोस् र सकारात्मक सोच किताबहरू पढ्नुहोस् मोटिभेसनल किताबहरू पढ्नुहोस् एउटा मोटिभेसनल किताबले नै मान्छेलाई परिवर्तन ल्याइदिन्छन् यो तपाईँको समय र संवादको लागि यहाँलाई धन्यवाद छ तपाईँलाई पनि यो यहाँ बोलाइदिनु भयो कि मनका कुराहरू बोल्न पाउँदाखेरि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो तपाईँलाई पनि धेरै धन्यवाद हजुर युवाहरू विदेशमा पलायन हुनुको मुख्य कारण स्वरोजगारको अभाव हो सानो होस् वा ठूलो व्यवसाय व्यापार उद्योग पैसाको बलमा होइन सोच विचार सिर्जनाको आधारमा पनि गरिनुपर्छ सिपमूलक तालिमहरू लिनुभयो भने जीवनका कुनै न कुनै मोडमा त्यो सिप तपाईँको काम मात्र आउने होइन सफलताको सूचक पनि बन्न सक्छ कार्यक्रम प्रयास आजलाई यति नै अर्को हप्ता अर्का व्यक्तित्वको प्रयास सहित हामी उपस्थित हुने नै छौँ हवस् त नमस्कार It's an AP1 presentation.